नेताहरूलाई चोर नै भन्छन् ठाउँ ठाउँमा। कुन चाहिँ चोर आएछ आज त्यहाँ, कुन चाहिँ चोर आएछ आज त्यहाँ, चोरै हुन् यिनीहरू भन्यो भने मात्रै मेरो टाउको बच्छ। यो शुभ सङ्केत होइन। एउटा असान्दर्भिक मान्छेले गएर तिमीहरू चोर हौ भनिदियो र ती पशुपतिनाथका भक्त र पुजारीहरूले नै हो चोर भनेर चाहिँ जय जयकार गरे। खतराको एउटा घन्टी बजाइदियो नि त। यो त घातक छ नि लोकतन्त्रका लागि त। त्यो भिड त काङ्ग्रेसको हो नि, काङ्ग्रेसको भिड हो र नेता चोर होइनन् भन्ने भिड हो नि त। हिजो झन्डै कुटे खाने स्थिति भयो उल्टै। प्रचण्डले त्यो भने तर एकजना मान्छेले पनि त्यसलाई ध्यान दिएन। प्रचण्ड लुरुक्क त्यहाँबाट भाषण दिने बित्तिकै भागेर त्यही भिरकुटी मण्डप होइन, प्रचण्डलाई थप्पड हान्ने केटालाई माओवादीजनले ती कुटी कुटी रक्तामी बनाएको त्यही ठाउँ होइन। प्रचण्ड त नाङ्गिन बाँकी नै छ नि त। प्रचण्डले के गरेको यो? राजेन्द्र लिङ्गदेनको त्यो हाइट होइन नि। राजेन्द्र लिङ्गदेन भनेको रानी पोखरीमा फ्याँकिएको एउटा सानो ढुङ्गाको टुक्रो हो। इमरावल भनेको एमालेको राजेन्द्र लिङ्गदेन हो। शेरबहादुर जेउपा जिन्दाबाद, शेरबहादुर जेउपा जिन्दाबाद। जित्छु जित्छु जित्छु, जिताइन्छ जिताइन्छ जिताइन्छ, यो भनेका छन्। कसरी जिताइन्छ? देशको कार्यकारीले यस्तो भन्न पाउँदैन। आफू मात्रै कुद खान्छ सुती सुती। मैले आफै ज्ञानेन्द्रलाई भेटेँ, उनको राजा हुने हिसाब किताबै छैन। यहाँ कमल थापाहरू ज्ञानेन्द्रलाई राजा हुन हतार छ भन्छन्। कमल थापा भन्ने फटाहो। माधव कुमारले रोकेर, कमल थापाले रोकेर त्यो राजा रोकिन्छ? त्यो कुरा राजेन्द्र लिङ्गदेनले भन्नु भनेको त प्रचण्डहरूको लागि त मरेको दिन हो नि। कुट्ने पनि थियो होला। लज्जास्पद कुरा हो नि, एउटै नेता 10 चोटि प्रधानमन्त्री हुने, एउटै नेता 14 चोटि मन्त्री हुने। अब यो राजेन्द्र लिङ्गदेनको हिम्मत र विजयपछि अनि यो सुदन किराँतीको नाम आउनु चाहिँ संयोग मात्रै होइन कि भन्ने लाग्दैछ मलाई। र यिनीहरूले एउटा हिम्मत गरिदिन्छन् कि? डाक्टर साहब, यही कारणले राजेन्द्र लिङ्गदेनले जनताले चोर भन्न थाले नेतालाई भनेका हुन्। यस्तै पद बिना त यहाँका नेताहरू खुट्टै टेक्न सक्दैनन् क्या। प्रचण्डले गिरिजाको मुख कसरी मिठ्याइदियो भने, गिरिजा बाबु गणतन्त्रमा नजाने हो भने त हजुर प्रथम राष्ट्रपति कसरी हुने त भनिदिए। गिरिजाले राल काटिहाले। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। के छ डाक्टर साहब, स्वास्थ्य अवस्था आरामै हुन्छ? म अब मैले जानुपर्ने थियो अब राजीव गान्धी, अब कोभिडले 2 वर्ष भइसक्यो जान रोकेको, भित्रभित्रै आगो लागिसक्यो कि थाहा छैन, तर हेर्दा ठिकै छु। डाक्टर साहब, यो पछिल्लो समय नेपाली काङ्ग्रेसको अधिवेशन चलिराखेको छ। राजनीति वृत्तमा यो काङ्ग्रेस नै चर्चामा छन्। बन्द सत्र पनि सुरु भयो हिजो बेलुकैदेखि। तर रामचन्द्र चाहिँ नयाँ खालको बखेडा झिकिराखेका छन् भन्ने छ। रामचन्द्रको बखेडा देशभरका कार्यकर्ता यस्ता चिसामा काठमाडौँमा थुपाएर आफू बखेडा झिक्नु कति शोभनीय कुरा हो र रामचन्द्रजी कस्तो राजनीति गर्दै हुनुहुन्छ तपाईँको दृष्टिमा बताइदिनुहोस् त। यो अत्यन्त अशोभनीय हो। उहाँले चाहिँ स्वेच्छाले पुस्तान्तरणमा गइदिए, त्यो एउटा दृष्टान्त बन्थ्यो। जसरी शशाङ्कले एउटा दृष्टान्त दिए नि त, म रामचन्द्रको लागि छोडिदिन्छु भनिदिए। त्यागको एउटा कुरा आयो नि त। अब त्यसबाट एउटा इमेज बन्यो शशाङ्कको, नेताको छोरो जे भए पनि नेताकै छाँटको रहेछ, बिपीको छोरो जे भए पनि बिपीको एउटा गरिमा राख्यो भन्ने मेसेज गयो नि त। हुन त बिपी पनि पदको लागि सम्झौता गर्ने मान्छे त होइनन्, तर सिद्धान्तले र एउटा विचारले, प्रतिबद्धता र निरन्तरताले बिपीलाई त्यो एउटा अप्टिक लाउने ठाउँ कसैले छोड्दैनन्, समयले छोड्दैन नि त। भने चाहिँ अब एन मौकामा राइट टाइम राइट डिसिजन भन्छन् नि। अब अहिले चाहिँ भाइले भने जस्तो देशभरिका कार्यकर्ता अनि आछु र आचो गरेर राजधानीमा थुप्रिराखेका छन्। रामचन्द्र चाहिँ एउटा पदको चाहिँ ढिङ्नै गरेका गरे छन्। त्यस कारणले मैले पहिला पनि भनिसकेको छु, यो रामचन्द्रको शेरबहादुरसँगको सेटिङ हो। यो शेरबहादुरसँग उनको सेटिङ छ। तिमीलाई कोइराला परिवारले अगाडि बढायो भने बढाइहाल्यो, टु द लास्ट लडिरहनु, केही गरी उसले तिमीलाई छोडिदियो भनेदेखि म राष्ट्रपति बनाइदिउँला भनेको छ। त्यस कारण यो रामचन्द्रको सेटिङ धन्दा हो। यो अशोभनीय छ। कतैबाट पनि उनले लिएको कथित अडान चाहिँ मेसेजफुल छैन। मैले लेख्दा यो आलोच्य छ, उपयुक्त छैन। डाक्टर साहब, निर्वाचनको परिणाम के हुन्छ भन्ने कुराको टुङ्गो जनताले गर्नै बाँकी छ। निर्वाचनबाट परिणाम आउन बाँकी छ। तर तिमीलाई राष्ट्रपति दिन्छु, तिमीलाई प्रधानमन्त्री दिन्छु, म पार्टी अध्यक्ष हुन्छु, यसरी मिलाउनु पर्छ भनेर अहिले ती पदहरूलाई केन्द्रमा राखेर यो खालको समीकरणको स्थिति तयार गर्नु, यो खालको सम्झौता, यो खालको पदीय सहमति गर्नु कति वाञ्छनीय कुरा छ
के राष्ट्रपति बनाउने या प्रधानमन्त्री बनाउने राजनीतिक हैसियत त्यो म्यान्डेट नेपाली काङ्ग्रेसलाई नै दिन्छन् नेपाली जनताले भन्ने छ, या नेकपा एमालेलाई नै दिन्छन् या अरूलाई दिन्छन् भन्ने कुराको अहिले नै आकलन गरेर ती पदहरू बाँडफाँड गरेर यो सम्झौताको समीकरण बनाउनु उपयुक्त छ र? होइन, उपयुक्त के आधारमा यिनीहरू यसो गरिराखेका छन् भन्ने एउटा प्रश्न छ क्या डाक्टर साहब। होइन, उपयुक्त छैन। आधारमा पनि पदीय बाँडफाँड हुँदैन, स्वार्थमा र लेनदेनमा न पदीय बाँडफाँड हुन्छ। किनभने नेपालको राजनीति भनेकै पदीय व्यवस्थापन हो नि त। राजनीति भन्ने वस्तुलाई राजनीतिक रूपमा बुझिएको छैन क्या हाम्रो देशमा। राजनीति भनेको धन्दा भएको छ, राजनीति भनेको धन्दा हो। र तर धन्दामा पनि यौन कर्मीहरूले एउटा ग्राहकसँग चाहिँ सहमति गरिसकेपछि त्यो रातलाई चाहिँ प्याक गर्छन् अरे क्या। यहाँ उनीहरूले चाहिँ त्यो यौन कर्मी जतिको पनि एउटा गरिमालाई र प्रतिबद्धतालाई कायम गरेनन् भन्ने कुरा आयो क्या। जस्तो अब यसमा मात्रै होइन नि त, एमालेमा पनि त्यही गर्थे। तँलाई राष्ट्रपति, तँलाई उपराष्ट्रपति, तँलाई फलानु भन्थे एमालेमा पनि। हामीले त्यो बारम्बार सुन्थ्यौँ। अब आजबाट माओवादीमा पनि त्यो कुरा आयो। एउटा सुदन किराँती भन्ने राईले चाहिँ पूर्वबाट भने जस्तो भएन भने मेरो पनि अध्यक्षमा दाबी रहन्छ भनेर ठोकिदिए। अब त्यहाँ पनि त्यही कुरा हुन्छ। सर्वत्र यो पदको लडाइँ हो नि त। यहाँ काहीँ पनि विचार सिद्धान्त भन्ने कुरा छैन। हुँदा हुँदा यो गणतन्त्र भन्ने वस्तु पनि पदीय आधारमा नै ल्याएको प्रचण्डले। गिरिजाले ढिङ्नै गरे, किनभने काङ्ग्रेस त संवैधानिक राजतन्त्रवादी हो। फेरि 12 बुँदेमा राजतन्त्र अन्त्यको कुरा छँदा पनि थिएन। 62-63 जना आन्दोलन चाहिँ राजतन्त्र विरुद्ध हुँदा पनि होइन, गणतन्त्रको लागि हुँदा पनि होइन, धर्मनिरपेक्षताको लागि हुँदा पनि होइन। प्रचण्डले गिरिजाको मुख कसरी मिठ्याइदियो भने, गिरिजाबाबु गणतन्त्रमा नजाने हो भने त हजुर प्रथम राष्ट्रपति कसरी हुने त भनिदिए। गिरिजाले राल काटिहाले। त्यस्तो हो भनेपछि त्यस्तो हो। झ्याम्म गणतन्त्र आयो। गणतन्त्र आएपछि तिनै प्रचण्डले अब यसो गर्यो भने त शक्ति विकेन्द्रित हुन्छ, राष्ट्रपति कार्यालय पनि एउटा शक्तिको केन्द्रको रूपमा चाहिँ खडा हुने खतरा रहन्छ। त्यसले गर्दा गणतन्त्रमाथि चाहिँ धमिरा लाग्ने डर हुन्छ। त्यसकारण तिमीलाई हुँदैन भन्दै गिरिजाले वाङ खाए। त्यही बेथाले गिरिजा असामयिकमै उठ्दै उठेनन् नि, मरिहाले नि गिरिजा। त्यसपछि पद बिना त यहाँका नेताहरू खुट्टै टेक्न सक्दैनन् क्या। पद यिनीहरूलाई चाहिन्छ, भाषण गर्न यिनीहरूले पाउनुपर्छ, मञ्चमा यिनीहरू देखिनुपर्छ, टिभीलाई यिनीहरूले देखाउनुपर्छ, विदेश भ्रमण गर्न पाउनुपर्छ यिनीहरूले। बस अरू केही पनि चाहिँदैन। त्यसपछि यो गाई जात्रा देखिएको। यति हो तत्त्व। डाक्टर साहब, यो सुदन किराँतीले जुन अभिव्यक्ति दिए नि, प्रचण्डलाई टक्कर दिने परिस्थिति माओवादीभित्र पनि पैदा हुने सङ्केत हो यो? अब यो अहिले प्रचण्डलाई विस्थापित गर्ने या नेतृत्वलाई परिवर्तन गर्ने आवाज माओवादीमा पनि मुखरित बन्न खोजेको लक्षण हो यो? होइन, मैले यहाँ के देखेँ भनेदेखि यो राजेन्द्र लिङ्गदेनको विजयपछि चाहिँ यसले सोचान्तरणको सँगसँगै पुस्तान्तरणको कुरा र दलभित्रै एउटा विद्रोहको स्वरको एउटा लहर ल्याएको हो कि भने जस्तो मलाई किन लागिराखेको छ भने, आजसम्म यहाँ एउटा भनाइ के प्रचलनमा थियो भनेदेखि क्षेत्री बाहुन नै समस्याको जड हो भन्ने थियो। र जबसम्म क्षेत्री बाहुन सत्तामा रहन्छ तबसम्म नेपाली जनताले चाहिँ सुख शान्ति र समृद्धि पाउँदैनन् भन्ने एउटा फुसुर कटन मुनि चाहिँ प्रभावित जस्तो तारन्तार सुनिन्थ्यो, देखिन्थ्यो। अब यो राजेन्द्र लिङ्गदेनको हिम्मत र विजयपछि अनि यो सुदन किराँतीको नाम आउनु चाहिँ संयोग मात्रै होइन कि भन्ने लाग्दैछ मलाई। र यिनीहरूले एउटा हिम्मत गरिदिन्छन् कि, किनभने माओवादी नेतृत्व पनि मृत जस्तै थियो। त्यहाँ पदको लागि मात्रै मरिहत्ते गर्ने। प्रचण्डको विकल्पको बारेमा हिजै पनि भनौँ न मोहन वैद्यले नै पनि अब विप्लवहरूले पनि तीभित्र चाहिँ एउटा प्रतिरोध गरेको भएर प्रचण्डले जसरी बेइमान गरिराखेका छन् माओवादी नाममा, जसरी चाहिँ एकलौटी गरिराखेका छन्, त्यसको विरुद्ध झन्डा उठाइदिएर जनयुद्धको एउटा मर्मधर्मलाई
यस प्रकार चाहिँ बजार गर्न नदिएको भए त्यो एउटा ठुलो विषय भन्थ्यो नि त। अब त्यो नगरेपछि उनीहरू बिभिन्डिन थाले, 10 टुक्रा भयो माओवादी, बादल जस्ता, मणि थापा जस्ता अनेक किसिमका पात्र र प्रवृत्तिहरू त्यहाँ देखा पर्न थाले। अन्त्यमा चाहिँ विप्लव पनि त्यहाँ देखा पर्नु पर्यो। फेरि विप्लवको पनि केही जोर नचलेको मात्रै होइन, त्यो पनि एउटा दिग्भ्रम रहेछ भन्नेतिर नै विषय आइराखेको छ। त्यस बिचबाट चाहिँ सुदन किराँतीको जुन आवाज आइराखेको छ, मलाई लाग्छ यो चाहिँ राजेन्द्र लिङदेनकै बाटो हो र यसले प्रचण्डलाई एउटा खतरा त्यहाँ पैदा गराइदिन सक्छ। अब हेरौँ अब खुट्टा टेक्छन् कि टेक्दैनन्, पदको बार्गेनिङ मात्रै हो कि, किनभने अघि पनि हामीले भनौँ नेपालको राजनीति भनेको पद मात्रै हो, पदका लागि मात्रै यिनीहरू मोलतोल गर्छन्। पदैले यहाँको सम्पूर्ण कुरा निरूपण गर्ने हुन्छ। पदीय व्यवस्थापन भयो, भागभण्डा गरे, प्रचण्डले लेनदेन गरे भने सुदन किराँतीको नाम पनि हराएर जान्छ। होइन भने मलाई लाग्छ यो राजेन्द्र लिङदेनको बाटो हो, त्यो सम्भावनालाई पनि अहिले इन्कार गर्न सकिँदैन। सुदनलाई खुट्टा टेका भाइ भन्ने तपाईँको सल्लाह हो? मैले चाहिँ पुस्तान्तरणको पक्षमा म छु। प्रचण्डको हकमा त अझ बढी छु, किनभने ठुलो बेइमानी भएको छ त्यहाँ। एकदम पदमा मात्रै प्रचण्ड केन्द्रित छन्। पार्टीलाई धेरै दृष्टिकोणले दिग्भ्रमित बनाएको छ उनले। एमाले जस्तो एउटा दक्षिणपन्थी पार्टी, केपी ओली जस्तो एउटा आत्मकेन्द्रित व्यक्ति चरम माओवादी विरोधीसँग जसरी माओवादीले लगेर मिसाइदिए, त्यो उनीबाट भएको अक्षम्य एउटा गल्ती थियो। तर अहिले माओवादी जनलाई जसरी उनले बिभिन्ड्याएर फेरि लफन्ड्याएर ल्याएर केपी ओलीलाई समाप्त गरेको कुरालाई बहादुरीको रूपमा उभ्याउन खोजिराखेका छन्, यो अहको दिग्भ्रम हो। माओवादीहरू यही गोल चक्करमा घुमिरहन्छन् र अन्ततः माओवादीको क्रेज, माओवादीको शौर्य, माओवादीको मर्म त्यो सबै विनष्ट भएर जान्छ। त यो त प्रचण्डबाट भएको ठुलो बेइमानी हो नि। यहाँ पदभन्दा अरू कुरा केही पनि छैन नि। त यसलाई यो पदको खेल जसरी कमल थापालाई नङ्ग्यायो नि त राजेन्द्र लिङदेनले, यो हदसम्म त राजेन्द्र लिङदेनले गरेकै छ नि त। तर प्रचण्ड त नाङ्गिन बाँकी नै छ नि त। प्रचण्डले के गरेको यो? वास्तवमा कमल थापाले गरेको कुकर्म र प्रचण्डले गरेको कुकर्ममा केही पनि फरक छैन, एउटै हो। यो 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 खास्टोबाट कमल थापाले ती मुद्दालाई माथि चाहिँ घात र विचलन गरेका छन्। यो बाटोबाट प्रचण्डले जनयुद्धको शौर्य र मर्मलाई घात र विचलन गरेका छन्। सार एउटै हो नि त, राजनीतिलाई व्यवसायीकरण गर्ने र चाहिँ तानाबाना बुनेर हालिमुहाली गर्ने। सार त एउटै हो नि त। हिंसाका चरित्र फरक भए पनि समग्रमा सार एउटै त एउटै हो नि त। डाक्टर साहब, यही कारणले राजेन्द्र लिङदेनले जनताले चोर भन्न थाले नेतालाई भनेका हुन्। यस्तै हरकतले गर्दा उनले प्रश्न उठाइदिएका हुन्। यस्तै हरकतले पनि भयो, किनभने हिजोको भिडमा हामीले सुन्यौँ नि, ठुलो भिडले, त्यो भिड त काङ्ग्रेसको हो नि, काङ्ग्रेसको भिड हो, काङ्ग्रेसको भिड हो र नेता चोर होइनन् भन्ने भिड हो नि त। कसरी सोरमा सोर हामी लाए त? त्यो राप्रपाको भिड हो र? यदि त्यो राप्रपाको भिड हुन्थ्यो भने यो प्रतिगामी षड्यन्त्र हो, प्रतिगामी आवाज हो, यसलाई यहीँ दमन गर्नुपर्छ। तर प्रचण्ड त प्रतिगामी, लोकतन्त्र विरोधी, एउटा परिवर्तनलाई नरुचाउनेहरूले फैलाउने हल्ला मात्रै हो, हामी चोर होइनौँ भन्दै थिए। यो नारा पुरानो हो। हिजोको अवस्थामा हो भने त यो नारा लाउनेलाई ती कुट्थे, तर हिजो झन्डै कुटे खाने स्थिति भयो उल्टै। प्रचण्डले त्यो भने तर एकजना मान्छेले पनि त्यसलाई ध्यान दिएन। हामीले प्रत्यक्ष सुन्यौँ नि। यदि त्यो राप्रपाको जमातमा हुन्थ्यो भने यो प्रतिगामी षड्यन्त्र हो, यसलाई यहीँ सिद्ध्याउनुपर्छ भन्ने थिए, कुट्ने पनि थिए होला। त्यही भिरकुटी मण्डप होइन, प्रचण्डलाई थप्पड हान्ने केटालाई माओवादी जनले ती कुटी कुटी रक्तामी बनाएको त्यही ठाउँ होइन, रक्तामी बनाएका थिए। अनि खोइ त ती कहाँ गए त अहिले? त्यसकारण राजेन्द्रले त्यो भनेको चाहिँ गाउँको जनध्वनि त्यहाँ प्रतिध्वनित भएको। तर हिजोको दुखान्त के छ भने त्यो यस्तो ठाउँमा भनिएको छ जो नेता भनेका पशुपतिनाथको मन्दिर हुन् भनेर विश्वास गरेर 70 वर्षदेखि पुजिआएका थिए। तिनै पुष्पित नेताहरूको भिडमा एउटा असान्दर्भिक मान्छेले गएर तिमीहरू चोर हो भनिदियो र ती पशुपतिनाथका भक्त र पुजारीहरूले नै हो चोर भनेर चाहिँ जय जयकार गरे। यो त घातक छ नि लोकतन्त्रका लागि त। तर यही सही आवाज हो। नेताहरूलाई चोर नै भन्छन् ठाउँ ठाउँमा। अहिले त चिया पसल इत्यादिमा
नेताहरूको गुणगान गायो भने त ती कुटे खाइन्छ। हिजो त्यो गर्दा नगर्दा कुटे खाइन्थ्यो। कतिले त मलाई नै कुट्न आएका छन्, तिमीहरूको नेताहरू ठिक छैन नि, यिनीहरू गलत मान्छे हुन् भन्दा कति ठाउँ त मैले नै कुटे खाने स्थिति बनेको छ। अब अहिले किनभने म त लार्जली प्रो डेमोक्रेसी प्रो कम्युनिजम मान्छे हुँ। म त नेताहरूमाथि मेरो आलोचनात्मक दृष्टिकोण मात्रै छ। नेताहरूलाई समाप्त पार्नुपर्छ भन्ने स्कुल अफ थट होइन मेरो त। त्यसकारण म त आलोचनात्मक दृष्टिकोण मात्रै राख्छु। जहाँ वास्तवमा नेता र व्यवस्थामाथि प्रहार हुन आँट्यो भने त म त ढाल भएर उभिन्छु। मेरो स्कुल अफ थट त यो हो। तर मैले ढाल भएर उभिन सक्ने स्थिति अब विद्यमान रहेन। चोरै हुन् यिनीहरू भन्यो भने मात्रै मेरो टाउको बच्छ, नत्र भने मेरो पनि टाउको जान सम्भावना हुन्छ। अब चाहिँ अवस्था यहाँ आयो। तर प्रचण्डले हिजो त्यो कुरा मानेनन्। यो गलत हो भने तर उनीहरूकै मासले होइन तिमी नै गलत हौ भन्दै प्रचण्ड लुरुक्क त्यहाँबाट भाषण दिने बित्तिकै भागे अरे भन्ने मैले सुने। डाक्टर साहब, अब यो नेता भनेको चोर हो भन्ने कुरा नै मूल प्रवाह भएर जनतामा गयो भने कस्तो परिस्थिति बन्ला राजनीतिक रूपमा? यो त एउटा शुभ सङ्केत त होइन। यो के हो यो शुभ सङ्केत? होइन, यो शुभ सङ्केत होइन। तर नेताहरू चोर हुन् कि मान हुन्? होइन, 10,000 मान्छेले एकै स्वरमा चोर हो नेता भने के अचम्म लाग्दो कुरा छ। अब यो नै मूल प्रवाह हो भनेर बुझ्दैन र त्यस्तो हुन गइदियो भने यसले दिने परिणाम के हुन्छ? यसले सकारात्मक परिणामको सङ्केत हो यो, या यसले दुखान्त स्थिति निम्त्याउन सक्छ? के हो यो? त सङ्केतात्मक हो। तिमीहरूको अवस्था के छ भन्ने आवाज हो, त्यो प्रतिनिधि आवाजै हो त्यो। तर मार्क्सले भने जस्तो दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। हिजोको कुरा गर्ने भने नारा लगाउनु, नेतालाई चोर भन्नु, गाली गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, त्यसलाई सार्थक बनाउनुपर्छ। तर सार्थक बनाउनेपट्टि नेपाली जनहरू देखिएका छैनन्। उनीहरू मुलुकबाट पलायन गर्ने, आफ्नो वैयक्तिक जोहो गर्ने, अलि कुण्ठा र आक्रोश मात्रै व्यक्त गर्ने, एकपछि अर्को नयाँ नयाँ दलहरू खोल्दै जाने, तर त्यो दललाई व्यवस्थापन गर्ने एउटा सामर्थ्य नदेखाउने। हिजो ती राजेन्द्र लिङ्गदेनले पनि भने हामी किन यस्ता भयौँ, हाम्रो राज्य किन यस्तो भयो, हाम्रो न्यायालय किन यस्तो भयो, हाम्रो व्यवस्थापिका किन यस्तो छ, हरेक दलमा किन कलह छ, विभाजित नभएका कुनै दलहरू छैनन्। राजेन्द्र लिङ्गदेन भनेको त कुनै एउटा दार्शनिक र सैद्धान्तिक राजनीतिक धरातलबाट आएका व्यक्ति होइनन् नि। उनी त व्यावहारिक एउटा राजनीतिक जगबाट राप्रपामा गोलबन्द भएका व्यक्ति नै हुन्। अहिले पनि उनी राजाको कुरा गर्दैछन्। त्यहाँ गएर पनि हिजो राजाको नायकत्व, राजाको पुनर्स्थापनाको कुरा त्यहाँ गएर पनि उनले गरे। राजाको नेतृत्वको कुरा गर्ने भनेको त रैती हुने र एउटा कार्यकर्ता भएर राजनीति गर्छु भन्ने विचार न हो। राजा भनेको के हो? राजा भने हिजो प्रष्ट राजेन्द्र लिङ्गदेनले त्यो कुरा त्यहाँ पनि भनेका छन्। तर तिनले भनिसके कि हाम्रो राजनीति बिग्रियो, हाम्रो दलहरू बिग्रिए, नेता बिग्रिए, जनताले चोर भन्छ, जनताले चोर भने त्यो कुरा राजेन्द्र लिङ्गदेनले भन्नु भनेको त प्रचण्डहरूको लागि त मरेको दिन हो नि। तर मान्छेहरूको बुझाइ कस्तो छ भने, मेरा एकजना मित्र थिए सिडनीका, उनले यो माथि टिप्पणी गरेर के बुझेछन् भने उनले राजेन्द्र लिङ्गदेन 56 वर्षका भइसके, केपी बाले किन अहिले बाछोसँग तुलना गरेको भन्ने व्याख्या उनले गरे। वास्तवमा केपीले त्यो भनेको होइन नि। केपीले के भनेको भने राजेन्द्र लिङ्गदेन चाहिँ नवयुवा छन्, अर्थात् भर्खरै पार्टी अध्यक्ष निर्वाचित भएका छन्, उनमा जोस उत्साह उमङ्ग हुनु स्वाभाविकै हो। केपीले भनेको त यति हो नि। तर सिडनीको मेरो मित्रले चाहिँ त्यसलाई पनि उमेरसँग बुझिदिएछन्। बुझ्नुमा पनि ठुलो समस्या छ क्या नेपालीहरूका बिचमा। उनीमा उत्साह छ, अध्यक्ष भएका छन्, जोस जाँगरका साथ बढी कुद्छन्। यस्तो बेला कहिलेकाहीँ अपरिपक्वता पनि आउन सक्छ, तर बिस्तारै परिपक्व हुन सक्छन्। उनको आशय, ओलीको आशय यो थियो। तर बुझिदिए मान्छेले बाँचो भने त भर्खर जन्मेको भनेको किन हो ओलीले भन्ने खालको यस्तो बुझि सन्देश गइराखेको बुझे मान्छेले। त्यस कारणले हामीले पहिला चिजलाई ठिकसँग बुझ्ने, रोग के हो पहिला त्यो डायग्नोसिस गर्नु पर्यो नि त। रोग डायग्नोसिस नगरिकन सुई मात्रै घ्याम लगायो भने कसरी बिरामी चाहिँ निको हुनसक्छ त? समाज पनि उल्टो रिएक्सन हुन्छ, उल्टो रिएक्सन हुने खतरा हुन्छ। तर डाक्टर साहब, यो खालको परिप्रेक्ष्यमा राजेन्द्र लिङ्गदेनले यो कुरा भनेका छन् र राजेन्द्रमाथि नेताहरू जसरी खनिएका छन् नि, यसले चाहिँ कस्तो खालको किताकाट गर्यो डाक्टर साहब? होइन, यसले त कस्तो गर्यो भनेदेखि राजेन्द्र लिङ्गदेनले चाहिँ एउटा भ्रष्ट र व्यक्तिवादी सोच भएको राप्रपाको तानाशाहलाई ढालिदियो।
जो परिवारवादी छ र अहङ्कारी छ, यसको असर चाहिँ यही अहङ्कारीलाई चाहिँ दुरुपयोग गरेर अन्य थरी अहङ्कारी परिवारवादी दम्बीहरूले दलमाथि एकलौटी गर्दै आएको राजलाई पनि खतराको एउटा घन्टी बजाइदियो नि त। त्यसपछि उत्पन्न भएको प्रतिक्रिया हो त्यो। र ती दलहरूमा पनि सर्वत्र अन्धभक्त र दासहरूको प्रभुत्व र वर्चस्व छ, जो नेतालाई जय जयकार गरेर एउटा पद हत्याउने भन्दा अरू बुझ्दै बुझ्दैन, देख्दै देख्दैन। भनेपछि त्यो स्वर्गको राजमा एउटा तरङ्ग पैदा गराइदियो। राजेन्द्र लिङ्गदेन भनेको रानी पोखरीमा फ्याँकिएको एउटा सानो ढुङ्गाको टुक्रो हो, जसले त्यहाँ हानिदिने बित्तिकै एउटा ठुलो तरङ्ग र हलचल पैदा गरिदिन्छ। त्यहाँ माछाहरू हुन्छन्, त्यहाँ गडौलाहरू हुन्छन्, त्यहाँ अन्य जीवजन्तुहरू हुन्छन्, ती जम्मै हामीलाई आहारा आयो कि भनेर मुख गर्छन्। दुर्भाग्यले त्यो पत्थरको सानो टुक्रो हुन्छ। राजेन्द्र लिङ्गदेन चाहिँ त्यो, उनले त्यो तरङ्ग पैदा गरिदिए। अब तरङ्ग त पैदा भयो। तरङ्ग यति तरङ्गित भयो कि रानी पोखरीमै गएर फेरि अर्को ढुङ्गै, यहाँ त पत्थरको टुक्रा मात्रै हानिएको थियो, त्यहाँ त ढुङ्गै हानियो र तिमीहरू चोर हौ, तिमीहरूलाई चोर भन्ने कार्यकर्ताहरू यी हुन् भनेर आफ्नै कार्यकर्ता मार्फत अनुमोदन गराइदियो। यो काम पनि राजेन्द्र लिङ्गदेनले अचम्म के लागिरहेछ भने इभन मैले 12वटा अन्तर्वार्ता दिइसकेँ अन राजेन्द्र लिङ्गदेन। कत्रो कुरा हो त यो? आवश्यक विषय होइन नि यो, किनभने राजेन्द्र लिङ्गदेनको त्यो हाइट होइन नि। तर हाइटीहरूलाई ढालेको हुनाले राजेन्द्र लिङ्गदेनले यो हाइट गेन गरे। कमल थापा भनेको त हाइटी हो नि, प्रचण्ड त हाइटी हुन् नि। राजेन्द्र लिङ्गदेनको जगमा यिनीहरूलाई चाहिँ विषयवस्तु बन्नुपर्ने दिन भनेको त दुखान्त हो नि यी हाइटी नेताहरूको। डाक्टर साहब, यी परिस्थितिहरू पछिल्लो समय राप्रपा लगायत काङ्ग्रेसको त्यो खुल्ला सभा, अब परिणामले निर्वाचनमा के दिन्छन् काङ्ग्रेसले हेर्न बाँकी छ केही घन्टा। तर राजेन्द्र लिङ्गदेनको विजयी भएको अवस्था र काङ्ग्रेसको यो खुल्ला सभा, यी 2-3वटा घटना अनि माओवादीभित्र अर्को अध्यक्षको दावेदारीको अर्को स्वर, यी कुराहरू हेर्दाखेरि तपाईँ जे भनिराख्नु भएको थियो विगतमा यो बदल्नुपर्छ भन्ने कुरा र रूपान्तरणका लागि यो नेतृत्व चाहिँ अब गरी खाँदैन, यसलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने खालको, विस्थापन गर्नुपर्छ भन्ने खालको जुन आवाज थियो, त्यसले मूर्त रूप क्रमशः लिन सुरु गरेको हो राजनीतिमा? तपाईँको विचारले मूर्त रूप लिन सुरु गरेको हो? होइन, मैले मूर्त रूप लिन सुरु गरेको हो भन्ने चाहिँ निष्कर्षमा म अहिले पुग्दिनँ। किनभने भर्खरै हामीले केपी ओलीको निर्वाचन देख्यौँ, छैन नि त त्यहाँ, गैँडाको छाला रहेछ नि त एमाले पङ्क्ति त। नत्र भने भीम रावललाई नै उठाइदिएको भए पनि त एउटा धक्का। राजेन्द्र लिङ्गदेन त हो नि, भीम रावल भनेको एमालेको राजेन्द्र लिङ्गदेन हो। तर राजेन्द्र लिङ्गदेन सफल भए, भीम रावल सफल भएनन्। त्यसकारण मैले भने यो प्रश्न पुस्तान्तरणको होइन, यो नेतृत्व सोचान्तरणको हो। राप्रपामा सोचान्तरणको प्रक्रिया देखा पर्यो। पहिला सोच्यो नि त राप्रपा जनले, यो कमल थापा भन्ने फटा हो, यो मान्छेलाई हामीले बोकेर हिँडिरह्यौँ भनेदेखि राप्रपाको भविष्य हुने छैन। राजेन्द्र लिङ्गदेनले भृकुटी मण्डपमै यो कुरा भनेको छ। यो कमल थापा विरुद्धको विद्रोह होइन, यो चाहिँ राप्रपाको जीवन मरण हो। 18% भोट ल्याउने राप्रपा आज 0मा आयो भनेपछि हामी यही बाटो हिँड्यौँ भनेदेखि हामी सिद्धिन्छौँ। ढल्ने कि उठ्ने भन्ने कुरा हो। राजेन्द्र लिङ्गदेनले भनेकोलाई राप्रपा जनहरूले गम्भीर रूपमा लिए र धक्का दिए। त्यहाँबाट राजेन्द्र लिङ्गदेनको उठान सुरु भयो। अब यही चिज एमाले गरेन, अब काङ्ग्रेसले गर्छै गर्दैन त? प्रश्न यो हो। हामीले जहाँ यो रेकर्ड गरिरहेको छौँ त्यहीँ सुन्यौँ शेरबहादुर जेउपा जिन्दाबाद, शेरबहादुर देउपा जिन्दाबाद। हामी त शेरबहादुरको गढमा आएर यो अन्तर्वार्ता दिँदै रहेछौँ। त यो जिन्दाबाद अब त्यहाँ पुग्दैछ, त्यहाँ पनि यही जिन्दाबाद भयो भने त राजेन्द्र लिङ्गदेनको काम त त्यहाँ आएन भन्ने देखियो नि त। त्यसकारण पहिला काङ्ग्रेसहरूमा पनि सोचान्तरण आउनुपर्छ। आज काङ्ग्रेसले किन डेमोक्रेसीलाई सार्थक बनाउन सकेन भने शेरबहादुरहरू बाधक हुन् त्यसको लागि। किनभने यो नेतृत्वले लोकतन्त्र र कम्युनिजमलाई सार्थक हुन दिँदैन। यो नेतृत्व भनेको लोकतन्त्र र कम्युनिजमलाई खेतीबाट कुत उठाएर खाने नेतृत्व हो। यसले कुत मात्रै खान्छ, यसले माटोलाई पनि उर्वर बन्न दिँदैन र मोहीलाई पनि यसले आत्मनिर्भर हुन दिँदैन। आफू मात्रै कुत खान्छ सुती सुती।
त्यसकारण पहिला यो चिजलाई बुझिदिनु पर्यो। यो चिजलाई बुझ्ने प्रक्रिया एमालेमा देखा परेन, काङ्ग्रेसमा पनि देखा नपरेको हुनुपर्ने भन्ने नै मलाई लाग्छ। अब हेरौँ काङ्ग्रेस कति पानीमा छ। जसरी देउवाले आफ्नो उम्मेदवारी किन केका लागि भन्ने कुरा बताए थोरै, उनको भनाइ लोकतन्त्रलाई मजबुत बनाउन, समग्र त्रासहरूलाई अन्त्य गर्न, शासकबाट जनता डराउनु पर्ने, त्रसित हुनुपर्ने कुराको अन्त्य गर्न र काङ्ग्रेसलाई स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म विजयी गराउन, काङ्ग्रेसको सरकार बनाउने कुराको ग्यारेन्टी लिनका लागि मलाई जिताउनुपर्छ, म त्यो काम गर्छु भन्दैछन् शेरबहादुर। शेरबहादुरले त्यसो गर्न सक्छन्? त्यो सक्छन्। शेरबहादुरको भोट माग्ने जुन विधि छ यो कस्तो देख्नुभयो तपाईँले? त्यो एकदम गलत छ। सक्छन् सक्दैनन् भन्ने कुरा दोस्रो भयो। उनले त्यहाँ भनेको कुरा आफै एउटा आतङ्कको प्रतीक हो। उनले 3 चोटि जित्छु जित्छु जित्छु, जिताइन्छ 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 यो भनेका छन्। कसरी जिताइन्छ, कसरी जित्छु? म जनताको छेउमा आउँछु। नेपाली काङ्ग्रेस निरन्तर लोकतन्त्रका लागि प्रतिबद्ध भई लडिआएको पार्टी हो। जनताहरूले मलाई जिताउँछन् भन्नेमा पूर्ण विश्वस्त र आशावादी छु। यो सन्देश लिएर तपाईँहरू गाउँमा जानु होला। यति होइन भन्नुपर्ने, जित्छु जित्छु जित्छु, जिताइन्छ जिताइन्छ, के भने त्यस्तो? यही नै आतङ्कको पर्याय हो। यो यसको मूल नै गलत छ। होइन, मतपेटिका फ्याँक्छु च्यात्छु भने हो कि अरू के छ? जिताइन्छ भने के नि? जिताइन्छ भने के हो? जिताइन्छ भनेको प्रहरी लगाइन्छ, गृहमन्त्री हाम्रो छ, प्रधानमन्त्री म छु, नेपालको प्रशासनिक संयन्त्र सजिलै किनबेच भइहाल्छ। अन्यथा मलाई गरेनौ भनेदेखि यहाँ अर्कै हुन्छ, तिमीहरू हार्छौ सिद्धिन्छौ। यही न हो कुरा? अनि यो चाहिँ लोकतन्त्र हो त भने? यसले आतङ्क सिर्जना गर्दैन? नेपालका राजनीतिक दल तात्विक रूपमा भिन्न छैनन्। यिनीहरू एउटै हुन्, यिनीहरूको प्रवृत्ति एउटै छ, खालि शैली आफ्नो छ। प्रचण्डको आफ्नै शैली छ, ओलीको आफ्नै शैली छ, शेरबहादुरको आफ्नै शैली छ। शैलीगत भिन्नता मात्रै हो। यिनीहरूको आचरण र अभ्यासमा केही पनि फरक छैन। त्यसकारण जे हिजो शेरबहादुरले भनेका छन् त्यो एकदम आपत्तिजनक छ। मलाई शक्तिमा राखेर, मलाई शक्तिमा राखिरह्यो भने मात्रै तिमीहरूको भाग्य र भविष्य छ भन्दैछन् उनले। यो भन्न पाउँदैन। देशको कार्यकारीले यस्तो भन्न पाउँदैन। यो नै आतङ्कको स्रोत हो। डाक्टर साहब, यो किन उनले त्यसो भने भन्ने कुरालाई आधार मान्ने हो भने उनी शक्तिमा छन्, शक्तिको दुरुपयोग गर्छु भन्ने नै मनोविज्ञान हो शेरबहादुरको? होइन होला, तर त्यसले त्यही कुरा जनाउँछ। उनले के भने मलाई जिताओ किनभने तिमीहरूले जित्नु छ। गाउँदेखि वडादेखि केन्द्रसम्म म जिताउँछु, जिताइन्छ भनिराख्नु कुरै त्यही हो नि त। किनभने यिनीहरूलाई एउटा भ्रम के छ भने चुनाव जित्नको लागि पावरमा बस्नु जरुरी छ। विगतले के देखायो भने जब जब नेपाली काङ्ग्रेस पावरमा छ तब तब ऊ हारेको छ। यो त ठुलो भ्रम हो नि। त्यसकारण यो भ्रमबाट उनीहरू मुक्त भए नराम्रो हुँदैन, राम्रै हुन्छ। तर यिनीहरू चाहिँ भ्रामक मानिसहरू हुन्, स्वार्थी मानिसहरू हुन्। सत्तालाई दुरुपयोग गरेर कमाउने धमाउने, चुनाव जित्ने लज्जास्पद कुरा हो नि। एउटै नेता 10 चोटि प्रधानमन्त्री हुने, एउटै नेता 14 चोटि मन्त्री हुने, अनि अन्त्यमा गएर बालुवाटारमा गएर जाकिने, भ्रष्टाचारको एउटा फाइल बोकेर जीवन बिताउनु पर्ने, लज्जास्पद होइन? लोकतन्त्र भनेको के हो बुझ्दैनन् क्या यिनीहरू? मलाई अचम्म लाग्छ। लोकतन्त्र भनेको जीवन प्रणाली होइन, जीवन दर्शन होइन लोकतन्त्र भनेको। लोकतन्त्र भनेको जसरी पनि पावरमा जाने, मन्त्री हुने, छोराछोरीलाई विदेशमा स्थापित गराउने, अनि जीवनभर भ्रष्टाचारको फाइल बोकेर अदालतको चक्कर काट्ने, यही हो लोकतन्त्र भनेको। यही हो नेता भनेको। सबै नेताहरूको त्यही छ त अहिले। उनी केपी ओलीमाथि पनि बढी खनिए आफ्नो अभिव्यक्तिमा। कारण के हो यसको? कारण के हो भने यो सरकार देउपाको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो। त्यो नभई उनको जागिरै पाक्दैन। प्रचण्ड त्यही चाहन्छन्। हिजो पनि समग्रमा प्रचण्ड र माधव नेपालहरूको सार प्रतिगमन विरुद्ध लक्षित थियो। माधव नेपालले राजाको कुरा त्यहाँ लिएर आए। राजाको कुरा त्यहाँ कसरी आकर्षित हुन्छ भनौँ त? मलाई भन्नु त ज्ञानेन्द्र भन्नेले ल यो 3 वर्ष भएन केपी ओलीको सरकार आएको गएको, यो 3 वर्षमा राजा ज्ञानेन्द्रले गरेको राजनीति के हो मलाई भनिदिनु त एकपल्ट, जसले गर्दा जनताले सुनुन् के हो ल भन्नु। के चाहिँ राजनीति गरेको छ ज्ञानेन्द्रले?
तर उनीमाथि नै प्रहार अनि गरिरहेछ। के विषय छ ज्ञानेन्द्र? कहिले कमल थापा, कहिले माधव नेपाल, कहिले पुष्पकमल दाल, कहिले काहीँ केपी ओली नै पनि यसरी खन्निराखेको देखिन्छ ज्ञानेन्द्र विरुद्ध। उनले त बिचारा थपक्कन नारायणहिटी छोडेर निर्मल निगमसँग गएर कहिले कुम्भ मेला भनेका छन्, कहिले पशुपति भनेका छन्, कहिले जनकपुर भनेका छन्, यही नै गरेका छ। अनि जे गरे पनि राजनीति भनिदिएका छन्। आफैले दिल्लीधाम जाँदा राजनीति नहुने, अनि कुनै अर्को चाहिँ कुम्भ मेला जाँदा यिनीहरू पनि त नाङ्गै रामचन्द्रबाट फोटो देखिरहेको थिएँ, हरिद्वारमा गएर जल चढाइरहेको थिएँ नाङ्गै भएर। राजासँग बढी त्रसित छन् यिनीहरू अहिले, त्यसको अर्थ त्यो हो। किन यिनीहरू पटक पटक राजाको कुरा गर्छन् भन्ने कुरामा त्यसका पछाडि दुईवटा कुरा हुनसक्छ। राजाको शक्तिसँग या राजाको सामर्थ्यसँग उनीहरूलाई त्रास लागेको, या उनीहरूको अलोकप्रियता प्रत्यक्ष चोर हो भन्ने कुरा जनताको सुनिसकेपछि त्यहाँबाट आतङ्कित भएको उपज हो यो। त्यसको मनोवैज्ञानिक धराल त त्यो पनि होला। तर कहिलेकाहीँ छट्टु स्यालले के गर्छ भनेदेखि माथि चिलायो भने चाहिँ तल कुखुरा चोर्छ। त्यति बेलाको रघु पन्तको एउटा भाषण म अहिले पनि सम्झिन्छु। यही प्रश्न ढर्राको उत्तरको क्रममा उनले भन्दै थिए, भारत चाहिँ जहिले पनि पाकिस्तानले हामीमाथि आक्रमण गर्दैछ, आज गर्दैछ, भोलि गर्दैछ भनेर चिच्याउने अरे। यथार्थमा पाकिस्तानमाथि आक्रमण गर्ने प्रपञ्च तयार पार्ने अरे। यो त्यस्तै हो। राजा राजा भन्ने, या त रातभरि राजासँग गएर उठबस गर्ने, होइन भने आफ्नो अकर्मण्यतालाई डाइभर्ट गर्नको लागि राजामाथि प्रहार गर्ने। योभन्दा यसको अर्थ अर्को छैन। ज्ञानेन्द्र त थपक्कन त्यहाँबाट बाहिरिए। एक दुई, पारसले म राजा हुन जन्मिएकै होइन भने, दोस्रो राजा भनेको त पारसै हुन्। तेस्रो राजा अमेरिका पढ्न हिँड्दियो, फर्केर आउने हो कि होइन थाहा छैन। अनि यहाँ ज्ञानेन्द्रबाट आतङ्कित हुनुपर्ने के विषय छ? मैले आफै महत्त्वपूर्ण कुरा चाहिँ मैले आफै ज्ञानेन्द्रलाई भेटेँ, उनको राजा हुने हिसाब किताबै छैन। यहाँ कमल थापाहरू ज्ञानेन्द्रलाई राजा हुन हतार छ भन्छन्। मिल्छ त कुरा? हिजो पो राजालाई यिनीहरूले निजीकरण गरेर सिसाको घरमा राखेर एकलौटी भोगेको हुनाले राजा चाहिँ दुर्लङ्घ्य पर्खालभित्रको एउटा प्राणी भयो। आज त राजाको एक्सेस त अरूसँग पनि छ नि। मभन्दा सानो मान्छे को होला नेपालमा राजाहरूका लागि? मैले त भेटेर आएँ। राजाले मलाई मान्छे मान्दो हो र नेपालमा? यस्ता कति मान्छेले दिनौँ भेटिरहेका छन्। अनि भेटिरहेका छन् त। अनि राजाको भावना थाहा छैन र हामीलाई? राजा त राजा हुनेपट्टि नै छैन। राजा हुनेपट्टि भए उसले किन छोड्थ्यो गद्दी? गद्दी छोडिसकेको राजा फर्केर आउँदैन भन्ने कुरा ज्ञानेन्द्रलाई थाहा छैन होला। तर कुनै विदेशी शक्तिले राजा ल्याउन चाह्यो भने, अनि माधव कुमारले रोकेर, कमल थापाले रोकेर त्यो राजा रोकिन्छ? रोकिन्छ त्यसरी राजा? नेपोलियनलाई राजा हुन कसैले रोक्यो? क्रमवेलले चाहिँ गणतन्त्र ल्याइरहेको थियो लन्डनमा, त्यहाँ चाहिँ राजतन्त्रको पुनर्स्थापना हुन कसैले रोक्न सक्यो? त्यो रोकेर रोकिन्छ? राजा आउन खोजेको खण्डमा जुन शक्तिले हटायो त्यो शक्तिले ल्याइदिन चाहेको खण्डमा राजा रोकेर रोकिन्छ? राजा त एउटा शक्तिले यहाँबाट उन्मूलन गरौँ भनेर पो उन्मूलित भइरहेछ र 7 सालको राजा नेपाली काङ्ग्रेसले ल्याएको हो र। दिल्ली सम्झौता कसरी भयो भन्ने कुरा नेपाली काङ्ग्रेसलाई थाहै थिएन। बिपीले गोरखपुरमा सुनेको दिल्ली सम्झौताको कुरा। एकजना मान्छेले अहिले पनि भन्न सक्दैन दिल्ली सम्झौता के हो। इभन ए सिङ्गल बिपीले के भनेको छ नि, यो मिथ हो भनेको छ। र मिथ कहिले पनि सत्य हुँदैन। सत्य के हो भने दिल्ली सम्झौता कहिले भएकै छैन। तर हामी दिल्ली सम्झौताको कोर्समा पढाउँछौँ। के पढाउँछौँ हामीले? के हेरेर पढाउँछौँ? ल देखाओस् त एकजनाले दिल्ली सम्झौता कहाँ भएको थियो, कहिले भएको थियो, कसले सही गरेको थियो? यहाँका मान्छे सुगौली सन्धि नै भएको थिएन भनेर हल्ला गर्छन्। सुगौली सन्धि नभए हाम्रो देशको सिमाना कसरी बन्यो त? के भन्दैछु भन्ने नै थाहा हुँदैन मान्छेलाई। आज आएर सुगौली सन्धिको सकलप्रति खोए भन्छन्। सुगौली सन्धिको सकलप्रति फेला परेन भने अब हाम्रो देशको वैधता सिद्धियो त? त्यसो भने 1947 को ट्रापाटाइट एग्रिमेन्टको सक्कल कपी पनि छैन। कहाँ छ त्यो भन्दै हुन् त? त्यसो भने गोर्खा भर्तीको वैधता सकिन्छ त? गोर्खा भर्ती भएन त विगतमा? स्यालले यस्तोमा चाहिँ हल्ला गर्ने हाम्रो बानी छ। यी चाहिँ मलाई लाग्छ तार्किक निष्कर्षमा नपुर्याउने चाहिँ बबन्डरहरू हुन्। यस्तो गर्नु हुँदैन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
जाँदा जाँदै जे परिदृश्यहरूका बिचमा काङ्ग्रेस अधिवेशन गर्दैछ, यता 28 गतेको अधिवेशन पनि बोलाएको छ, अहिले बैठक बोलाएको छ, त्यसमा अवरोध गर्ने नेकपा एमालेको पूर्व घोषित कार्यक्रम नै छ, त्यो चल्न नदिने। अर्कातिर अमेरिका लगायत मुलुकहरू एमसिसीको विषयमा संवेदनशील भएको देखिन्छ, तर चीन अमेरिका जस्ता देशहरू यो एमसिसीको विषयमा चासोका साथ हेरिराखेका छन् भन्ने देखिन्छ। तर यिनी हाम्रा राजनीतिक दलहरू चाहिँ केही पनि सामान्य विषय हो, यसो चासोको विषय होइन भन्ने ढङ्गले आफ्नो गतिविधि गरिराखेको पनि देखिन्छ। यी समग्र विषयहरूको टकराव एकातिर छ, अर्कातिर यही बिचमा यस्ता राजनीतिक गतिविधिहरू पनि भइराखेका छन्। जाँदा जाँदै यी कुरालाई समेटेर के भन्न चाहनुहुन्छ? अब एमसिसी त पुरानो प्रोजेक्ट हो, माओवादीले गरेको हो र भइसकेको हो। प्रचण्डले पछिल्लोचोटि भनेका पनि छन् यो उही रूपमा यो पारित गर्नुपर्छ। उही रूपमा भनेको जस्तो उनले गरेका थिए त्यो रूपमा। यो भवन्डर केपीले मात्रै खडा गरेको भन्ने दोषारोपण छ प्रचण्डको, र सहमतिबाट मात्रै यसबारेमा निर्णय गरिन्छ। त्यसै हुँदैन पनि उनले सार्वजनिक खपतको लागि भनेको स्थिति छ। अब हाम्रो किता के हो त्यो प्रश्न पार्नुपर्छ। एमाले आफ्नो किता के हो प्रश्न पार्नु पर्यो। नेपाली काङ्ग्रेस त यो अक्षरश गर्नेपट्टि छँदैछ। चित्रबहादुर केसीहरू के भन्छन्, किनभने यो गठबन्धनको समर्थक चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा पनि हो। त्यसकारण यस्तो प्रश्नलाई ल्याएर नेपाली जनताको बिचमा अनि विभाजन गर्ने भाँजो हाल्नु मैले लेख्दा उचित हुँदैन। तर डाक्टर साहब, यहाँ विरोधाभासपूर्ण कुरा छ, जस्तो प्रचण्ड यो जसरी गरिएको छ सम्झौता त्यसरी पास हुन्छ भन्ने कुरा अभिव्यक्ति नै गरेर हिँडेका छन्, तर सडकमा फेरि होइन यो हुँदैन पनि भनिराखेका छन्। उनको एउटा कुरा भयो। तर यहाँ सभामुखको कुरा छ, उनी कुनै हालतमा बरु ज्यान जाला यो टेबल हुन दिन्न, यस्तो अभिव्यक्ति उनी दिइराखेका छन् भन्ने कुरा समाचारहरू आइराखेका छन्। त प्रचण्ड त्यसो भन्छन्, उनको कार्यकर्ता सभामुख अग्नि सापकोटा त्यसो भन्छन्, र एमाले संसद चल्न नदिने कुराको पूर्व घोषित कार्यक्रममा छ। के गरेको हो त यो? अब त्यसैले मैले भने यो एजेन्डा संसदको बन्नुपर्छ र यसको निर्णय चाहिँ संसदले गर्नुपर्छ। अग्नि सापकोटा के भन्छन् के भन्दैनन्, किनभने अग्नि सापकोटा मात्रै होइन, यस्तो कुरा त कृष्णबहादुर महरा पनि भन्थे र अहिलेसम्म कृष्णबहादुर महराले प्रश्न पार्न सकेको छैन कि वास्तवमा उनीमाथिको केटी काण्ड किन लागेको थियो। आफै उनी बोल्दैनन् नि, मेरो यो काण्ड के हो भनेर एक शब्द बोलेको छ नि त आजसम्म। उनले प्रचण्डलाई पनि सोधेको भने सुनिएको छैन। तिमीले किन त्यो गरेको भनेर प्रचण्डलाई सोधे भन्ने पनि सुनिएको छैन। त भनेपछि यो सार्वजनिक खपतको लागि, यो जनतालाई एउटा दिग्भ्रममा राखेर आफ्नो उल्लु साध्नको लागि यस्ता किसिमका हरकतहरू यिनीहरूले गरिआएको विगत छ। अग्नि सापकोटाले त खुल्लम खुल्ला के भनेको छ भने मेरो लागि 72 सालको संविधानभन्दा प्रचण्ड धेरै माथि हुन्। अब त्यो अग्नि सापकोटाले प्रचण्डको बर्खिलाफ त्यो पदलाई चाहिँ प्रयोग अथवा दुरुपयोग गर्ला भनेर हामी अपेक्षा गर्न सक्छौँ? त्यसकारण उनले यो या त यो भनेकै नहुनुपर्छ, भनेको भए पनि यो सार्वजनिक खपतको लागि भनेको मात्रै कुरा हो। एउटा दिग्भ्रम खडा गर्ने र एउटा ढाल बन्ने प्रचण्डको, र प्रचण्डले चाहिँ यस्तो गरिकन एउटा यस्तो बिन्दु खडा गर्ने जुन बिन्दु पारित गर्दा अनुकूल हुन्छ भने पारिततिर लगिदिने, विरोध गर्दा अनुकूल हुन्छ भने विरोधतिर लगिदिने रणनीति मात्रै हो यो। त्यसकारण मैले भने यसलाई लिएर हामीले लडाइँ गर्ने होइन। यी दलहरू नै जहाँ चाहिँ 6वटा सरकार संलग्न छन्, यो संसद नै जसलाई हामीले पालेका छौँ, यो विषयवस्तु उनीहरूको हो। जहाँसम्म नेपाली जनताको कुरा हो, हामी एमसिसीको पक्षमा छैनौँ, यति हो हाम्रो। यसमा हामी विभाजित हुने नै होइन। कोही चाहिँ हाउस घेर्छौँ भन्छन्, कोही हात काट्छौँ भन्छन्, कोही जमिनमा गाड्छौँ भन्छन्। त्यो गरेर एमसिसी रोकिन्छ त? त्यो गरेर टनकपुर रोकियो होइन? टनकपुर रोकियो भन्दा पनि टनकपुर गर्दा कसैले त्यसो गर्न सक्यो त भन्ने पनि प्रश्न छ। टनकपुर गर्नेहरूलाई, कालापानी गर्नेहरूलाई त्यसो गर्न सक्यो त कसैले? खै त त्यसकारण रोहितले ठिक भनेको छ, यो जसले पहिला चाहिँ पारित गरेको त्यसलाई फाँसी दिनुपर्छ भनेको छ। व्यक्तिलाई काट्दै हिँड्ने होइन, ज्यान मुद्दा लाग्दैन। त्यसो गर्यो भने राष्ट्रिय अपराध गर्नेहरूलाई त दण्डित पो गर्नुपर्छ त राज्यको कानुन अनुसार। एउटालाई काट्यो,
जस्तो गोडसेले चाहिँ गान्धीलाई चाहिँ माने अनि के भयो त? पाकिस्तान आयो, गोडसे मरे, सिद्धियो। मतलब उनी थुनिए, गान्धीको ज्यान त गइगयो, पाकिस्तान त गइ नै गयो, आयो त पाकिस्तान। पाकिस्तान दिनेलाई दण्डित त गरे नि। दण्डित गरे त के पायौँ त हामीले? खालि त आत्मरति मात्रै भयो। दण्ड यस्तो हुनुपर्छ, त्यो वास्तवमा विधिसम्मत देखिनु पर्यो र त्यसको अर्थ हुनु पर्यो। जस्तो 4 शहीदहरूलाई राणाहरूले दण्डित गरे, हामीले लोकतन्त्र पायौँ नि। अमेरिकाले सद्दाम हुसेनलाई दण्डित गर्यो, अमेरिकाले के पायो त? अझ अप्ठ्यारोमा पऱ्यो नि इराकका जनता त। कति अफगानीहरू मरे होला, भाग्नु पऱ्यो कि पऱ्यो नि त्यहाँबाट अमेरिकाले। अन्तत कयौँ अमेरिकीहरूको त्यहाँ ज्यान गयो। के अर्थ भयो त त्यस युद्धको? युद्ध पनि अर्थपूर्ण हुनु पर्यो। जुन चाहिँ स्टालिनले हिटलरको विरुद्धमा द्वितीय विश्वयुद्धको प्रस्तुत गरेका थिए। रुसी समाजमा के भनिन्छ भने द्वितीय विश्वयुद्धमा नपरेको एउटा पनि घर छैन अरे त्यहाँ। तर उनीहरू केमा गौरव गर्छन् भने हामीले फासीवादलाई परास्त गर्यौँ, हामीले हिटलरलाई परास्त गर्यौँ र हामी चाहिँ विजयी बन्यौँ, फासीवादलाई पराजित गर्यौँ। त्यो युद्धको मर्म यो छ। अब यो लडाइँको के मर्म हुन्छ त? गोत्सेको के मर्म बन्यो त त्यहाँ? किनभने योजना अनुसार सहमतिबाट नै पाकिस्तानको विवाद, यो गान्धीले गरेको पनि होइन, यो त इतिहासको विरासत हो। त्यहाँ त मुस्लिम लिग थियो सुरुदेखि नै, सँगसँगै जिन्नाले चाहिँ सङ्घर्ष गरेका थिए अलग राष्ट्रको लागि। अन्त्यमा सहमतिबाट पाकिस्तान विभाजित भयो। त्यसरी हेर्ने हो भने त फेरि पाकिस्तान पनि विभाजित भयो। त्यसो भने त कसलाई मार्ने? जिन्नालाई मार्ने कि त्यति बेरको राष्ट्रपतिलाई मार्ने? त मारेको मारे समस्याको समाधान हुन्छ त? त्यसकारण यसरी व्यक्ति व्यक्तिलाई मारेर, नेतालाई जमिनमा गाडेर समस्याको समाधान हुँदैन। समस्याको समाधानको लागि चाहिँ हामी वास्तविकतामा उभिनुपर्छ। वास्तविकता भनेको के भने यो एमसीसी भन्ने प्रोजेक्टमा 6वटा सरकार संलग्न छन् र अहिलेका सबै प्रमुख राजनीतिक दलहरू त्यसको मतियार हुन्। नेपाली काङ्ग्रेसले त अन्त्यमा हस्ताक्षर मात्रै गरेको र यसको निर्णायक हस्ताक्षरकर्ता चाहिँ आफै कृष्णबहादुर महरा हुन् परराष्ट्र मन्त्रीको रूपमा। यसको जग बाबुरामले हालेका हुन् र त्यसको पार्टी अध्यक्ष प्रचण्ड हुन्। हामी नेपाली जनताबाट यसको समाधान खोजिरहेका छौँ भनेपछि समाधान आउँछ त्यहाँबाट? कतिले त मलाई यसको लागि दोषी देखिरहेछन्, अनि ममा छ यसको समस्या। यसको लागि एउटा बौद्धिकहरू आयोग पनि गठन गरेको छ। खोज्नु ती बौद्धिकहरू को हुन् बरु? गद्दार हुन् नि तिनीहरू। त्यो गरौँ न बरु, त्यो नगर्ने। अनि सुरेन्द्र केसी सिआइएको एजेन्ट, मैले गरे हो र यो एमसीसी हो। यो गलत बाटो हो। यसबाट न एमसीसीको अपराधी पत्ता लाग्छ, न यो उपयुक्त विधि हो। यो अनुपयुक्त हो। यो अपराधीहरूलाई उन्मुक्ति दिने तरिका हो। अपराधीहरू उम्किन नपाउन्। एमसीसीका वास्तविक अपराधीहरूलाई नङ्ग्याउनु एउटा कुरा हुन्छ, तर अराजकतापूर्ण कुरा गर्दै हिँड्नु चाहिँ बिल्कुल मिल्दैन। हाउसले यसको जे उपयुक्त हुन्छ त्यो निर्णय गर्नुपर्छ र उनीहरूले त्यो निर्णय गर्छन्, किनभने तिनीहरूलाई वैधता छ जसलाई हामीले भोट हालेका छौँ। तिनै अपराधीहरू भोलि निर्वाचनमा आउँछन्, फेरि हामी तिनीहरूलाई निर्वाचित गरेर पठाउँछौँ भने अनि यसको दोष सुरेन्द्र केसीको हो? यो प्रश्नलाई केन्द्रमा ल्याउनुपर्छ। अरू तपसिल हुन्, त्यसबाट समाधान आउँदैन। त्यो उपयुक्त तरिका होइन, विधि होइन। हस् डाक्टर साहब, समय दिनुभयो। विविध सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै ल, हस्, धन्यवाद।